हेलो एवरीवन, फेरी पनि सबैलाई स्वागत छ। हामी आज गर्नेवाला छौँ स्पेसियल इन्टरभ्यू। पिएमपिएल सिजन 4 त सकिएको छ, बट नेक्स्ट स्टप रहनेवाला छ साउथ एसियन मेना च्याम्पियनसिप, एन्ड देन त्यसमा जानेवाला छ विनर भएर विजय जुधवाई। त्यो टिमबाट हामीसँग प्लेयर रहनेवाला छन् आज, जो रहेको छन् डेल्टा। स्वागत छ, थ्याङ्क यू सो मच। ओके, हामी कन्भर्सेसनलाई सिधै अगाडि बढाउनेवाला छौँ। म सिजन 4 को जर्नी बारेमा जान्न चाहे विजयजित भाइबको एज लाइक जित्ने अलिकता खराब फर्म पनि रहेको थियो, ट्रफी पनि उठायो, सो मिक्स फिलिङ रहेको थियो एज अ अडियन्समा पनि, बट टिमले के एक्सपिरियन्स गरेको थियो यो पिएमपिएल सिजन 4 मा? हामी चाहिँ पिएमपिएल फर्स्ट टाइम पुगेको हौँ र सब प्लेयरहरू पनि नयाँ थियौँ पिएमपिएलको लागि, अनि हामीलाई कम्प्लिटली न्यू थियो लबी फर्स्टमा। पछि हामीले एडप्ट गर्दै गर्दै हाम्रो गेम राम्रो राम्रो गर्दै गयौँ, जस्तो कि फाइनल्समा फर्स्ट दिनमै फर्स्ट टू गेम्स चाहिँ हाम्रो 0-0 पोइन्ट थियो, अनि थर्ड गेमबाट हामीले आफूलाई मेन्टल्ली र फिजिकल्ली बुस्ट गरेर आफ्नो बेस्ट थियौँ र हल्का भयो नि पोइन्ट आयो फर्स्ट डेमा। सेकेन्ड डेमा वी वेयर फाइनल्ली प्रिपेयर एन्ड रेडी फर द रेस, अनि हामीले आफ्नो बेस्ट थियौँ अनि हाम्रो राम्रै पोइन्ट आयो। एन्ड थर्ड डेमा चाहिँ हाम्रो फोर्थ गेमसम्म पनि होप थियो #1 हुन्छौँ भनेर, अनि हामी यतिकै #1 छोड्ने छैनौँ भनेर, अनि हामी ढुक्क पनि थियौँ मेनाको लागि चाहिँ फिक्स नै भइसक्यौँ भनेर। अनि फिफ्थ गेम फाइनल डेको फिफ्थ गेम हाम्रो ठिकै नै गयो, अनि लास्ट गेममा वी गेभ आवर बेस्ट, अनि त्यही हो आफ्नो एउटा मोटो थियो हाम्रो टिमको द्याट एक्सपिरियन्स भन्दा ठुलो पर्फर्मेन्स हो, अनि वी पर्फर्म अनि पिएमपिएल जित्यौँ, त्यही हो। ओके, पिएमपिएल जित्यो, एकदमै क्लोज कल रहेको थियो, सो विनिङ मोमेन्ट के चलिरहेको थियो, टिम्सको डिस्कसन के चलिरहेको थियो, अथवा म्याच सकिएपछि पनि टाई कन्डिसन रहेको थियो, के कुरा भइरहेको थियो टिमको प्लेयरको एक आपसमा? हाम्रो चाहिँ सब गेम सकिएपछि चाहिँ हाम्रो कोच ओनर हाम्रो ज्याकवार गगन दाईले चाहिँ हामीलाई बुस्ट गर्नुहुन्थ्यो आफ्टर एभ्री गेम, कल गर्दै कि यो जर्नी यतिकै सकिन्न, हामी जित्न सक्छौँ भन्दै हामीलाई बुस्ट गर्नुहुन्थ्यो दाईले, अनि त्यही बुस्टले अनि मेन्टली हामी प्रिपेयर भएर नै हामीले जितेको हौँ, यही हो। ओके, थोरै नर्भसनेस भए पनि सम हाउ टिमले चाहिँ क्लच गरेर अनि टाइटल आफ्नो नाममा गऱ्यो, बट अबको अगाडिको खतराको बारेमा म कुरा गर्न चाहेँ। त्यो रहेको छ मेना च्याम्पियनसिप, अभियसली साउथ एसियन मेना च्याम्पियनसिप प्रिसाइजली भन्ने हो भने, यहाँ नयाँ नयाँ टिम्सहरू रहनेवाला छ, सो त्यसको लागि के प्रिपरेसन चल्दैछ, किन भन्दा टिम्सहरू त कम्प्लिट नयाँ हुन्छ, जोसँग खेलेको छैन अथवा जसलाई पहिला देखेको छैन? हाम्रो त्यही हो, हाम्रो ड्रप क्लास हुन्छ अनि हामी चाहिँ अब नयाँ ड्रप पनि ट्राई गर्दैछौँ, नयाँ स्ट्राटेजी हुन्छ, नयाँ रोटेसन हुन्छ, नयाँ गन फाइट हुन्छ, सब न्यू, अनि टिम्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट भएको कारणले हामी प्र्याक्टिस गर्दैछौँ अनि ग्राइन्ड गर्दैछौँ। ओके, सो प्रिपरेसन चल्दैछ मेना च्याम्पियनसिपको लागि, एन्ड एउटा कुरा अभियस भइसकेको छ कि अब टप 4 टिम्सहरू चाहिँ ग्लोबल च्याम्पियनसिपको लागि जानेवाला छन्। पिएमसी जित्यो, पिएमपिएल जित्यो, अब मेना च्याम्पियनसिप जितेर ग्रान्ड स्टाइलमा इन्ट्री मार्ने राम्रो मौका पनि रहेको छ, सो WZV के सोचिरहेको छ यो सब स्लट्स एन्ड सो अन लिएर? हामी चाहिँ सक्दो हार्डवर्क गर्दैछौँ, ग्राइन्ड गर्दैछौँ र मेना पनि जित्नलाई ट्राई गर्नेछौँ, वी विल गिभ आवर बेस्ट, त्यही हो। ओके, सो योभन्दा एउटा राम्रो इक्जाम्पल कुनै पनि थिएन होला सायद पुरानो इतिहासको कुरा गर्ने भने, जुन WZV सानो टाइममा गरेर देखाएको छ, त्यसको लागि त भनौँ न मनबाट नै प्राउड फिल आउँछ यो टिमलाई हेर्दा पनि। फ्यान मेसेज केही दिन चाहनुहुन्छ भने आफ्नो टिमको सपोर्ट एन्ड अभियसली फ्यामिली एन्ड सो अनको लागि? त्यही हो, अहिलेसम्म पनि जति सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, अनि अझै पनि सपोर्ट गर्दै जानुहोला, यो जर्नी यहीँ सकिनेवाला छैन, अझै लामो छ जर्नी, हामी हार्डवर्क गर्नेछौँ र आफूले आफूलाई प्रुभ गर्नेछौँ अनि GC को लागि पनि हामी लड्नेछौँ। यो रहेको थियो हाम्रो छोटो मिठो कुराकानी पिएमपिएल सिजन 4 को च्याम्पियन टिम विजेज विथ भाइबको खेलाडीसँग, जहाँ हामी टिम्सको प्रिपरेसन अनि मेन्टालिटी के रहेको छ त अपकमिङ च्यालेन्ज द्याट इज मेना एन्ड साउथ एसिया च्याम्पियनसिपको लागि भनेर बुझ्दै थियो। त्यस्तै कुराकानी हामी फेरि पनि गर्नेवाला छौँ अरू कुनै टिमसँग, फेरि हामी भेटौँला, त्यति दिनको लागि आफ्नो ख्याल राखौँ।